नमस्कार, कार्यक्रम बुद्धराइजमा स्वागत छ। म विनोद परियार। बुद्धराइजमा हामी विभिन्न समसामयिक विषयवस्तुहरूमा केन्द्रित रहेर कुराकानी गर्ने गर्छौँ। यतिखेर यातायात व्यवसायहरू सरकारले सिन्डिकेट तोड्नको लागि भन्दै सङ्घ संस्थाहरूलाई नवीकरण नगर्ने जस्ता विभिन्न निर्णयहरू गरेपछि आन्दोलित छन्। सडक सङ्घर्षमा उत्रिरहेका यातायात व्यवसायहरूले कसरी आम यात्रुहरूलाई आश्वस्त पार्न सक्छन् कि यातायात व्यवसायको आन्दोलन ठिक छ, अथवा यातायात व्यवसायहरूले जे भनिरहेका छन् त्यो कुरा सरकारले भनेभन्दा फरक हो कि होइन त भन्ने विषयमा आज हामी कुराकानी गर्दैछौँ। आज हामीसँग हुनुहुन्छ संयुक्त आन्दोलन मूल समिति प्रदेश नम्बर 5 का सहसंयोजक एवं पश्चिमाञ्चल यातायात व्यवसाय समितिका अध्यक्ष लोकराज पोखरेल। यहाँलाई स्वागत छ। नमस्कार। यहाँहरू यो अहिले सरकारले सिन्डिकेट तोड्नको लागि गरेको यो निर्णयको विरुद्धमा सडक सङ्घर्षमा हुनुहुन्छ, किन तपाईँहरू सङ्घर्षमा उत्रनु पर्यो? सङ्घर्षमा उत्रिनु त सरकारले बाध्य बनायो। यो गएको चैत 8 गते एउटा निर्देशिका भनेर जारी गर्यो, त्यसमा हामीहरू यातायात व्यवसायहरूलाई केही पनि नराखिकन हामीहरूलाई कसैलाई पुछानी नगरिकन 21 सङ्घ संस्थाहरू नवीकरण नगर्ने र चाहिँ अब यो सङ्घ संस्थाहरू खारे नवीकरण नगर्नु भनेको घुमाउरो अर्थमा खारेजै गर्नु हो। नवीकरण नभएपछि त खारेजी हो। र यो विरोध जब आइसक्यो, हामीहरूलाई थाहा छैन 81 यस्ता मिडियाहरूमा आइसकेपछि अब हाम्रो बाध्यता, हामीले त लोकतन्त्र प्राप्तिपछि गणतन्त्र प्राप्तिपछि हाम्रा यातायातका समस्याहरू हामीले विगतमा राज्यलाई दिएको योगदानको कदर होला, उच्च मूल्याङ्कन होला, अब हाम्रा नीति निर्माणहरू राम्रा होला र हामीलाई हेर्ने दृष्टिकोणमा एउटा चाहिँ राज्यदेखि आम नागरिकको राम्रो चाहिँ हिजो जुन हामी अलिकति चाहिँ सेन्टिकेटहरू हिजो लादिनु पर्थ्यो, हिजो भएका कुराहरू ठिक थियो, अब त एकदम हामी सम्मानित रूपमा बाँच्न पाइन्छ भन्ने आशा हुँदाहुँदै यस्ता निर्णयहरू आउनुले हामीलाई सङ्घर्ष उत्रन बाध्य गराएको। जसरी पोखरेलज्यू, सरकारले संस्था दर्ता गर्न दिन नि पाउने भयो, खारेज पनि गर्न पाउने, त सरकारको आफ्नो निर्णय होला एउटा राज्यले। अब अहिले चाहिँ यातायात क्षेत्रमा सिन्डिकेट भयो, यात्रुहरूलाई दुःख भयो, त्यति मात्र होइन अनि व्यवसायहरू आउनै नपाउने गरेर जुन खालको नियमहरू व्यवसायहरूले लगाए नि त्यसको विरुद्ध गरिएको यो निर्णय ठिकै हो भन्ने कतिपयले बुझिरहेका छन्। आम बुझाइ पनि त्यस्तो छ, उपभोक्तालाई त्यस्तो लागिरहेछ। हामीले पक्कै बुझाउन नसकेको होला, किनभने सबैलाई प्रवेश अहिले तपाईँहरूले यो विस्थापित स्थापित एउटै मात्रै पोइन्टमा सबै आम नागरिकहरूले बुझ्नुपर्ने जरुरी छ। विस्थापित स्थापित गर्दा राज्यले कुनै स्थापित हुने गाडीलाई, विस्थापित 20 वर्ष पछिको गाडीलाई कुनै राहत नदिँदा पनि हाम्रा संस्थाहरूले स्थापित गर्न उनीहरूलाई विस्थापित भए बापत बस समितिले 5 लाख, ट्रभल समितिले 1.5 लाख रुपियाँहरू हामीले चाहिँ त्यो दिएर चाहिँ उहाँहरूलाई चाहिँ ऊ गरिरहेका छौँ। भनेपछि हामीले उहाँहरूलाई चाहिँ विस्थापित नयाँ गाडी आओस् भन्ने हाम्रो पनि मान्यता र नयाँ पुरानो विस्थापित हो। गाडी त आओस् तर त्यो आफ्नो संस्थामा मात्रै आओस् कि अर्को संस्था अथवा अर्को कुनै कम्पनी दर्ता गरेर ऊ आउन नपाओस् भन्ने त देखियो नि त त्यो व्यवसाय। कम्पनी दर्ता गरेर नेपालको चाहिँ यातायात क्षेत्रलाई चाहिँ थान्न अहिले सक्दैन, किनभने हामीसँग नेपालभरिमा करिब 40,000 गाडीहरू चाहिँ हामी सङ्घ संस्था अन्तर्गत आबद्ध छौँ र अहिले एउटा कम्पनीले 10 वटा गाडी ल्याएर एकछिन टल्काउँदैमा त्यसले चाहिँ दूर दराजको सेवा चाहिँ दिन सक्दैन पक्कै पनि। भोलि चाहिँ कम्पनीहरूले पनि जहाँ नाफा बढी हुन्छ, त्यो मैले एउटा कम्पनी खोले उदाहरण लाग्यो भने मैले भैरवा काठमाडौँमा नाफा पाउँछु, त्यहाँ यात्रु बढी फलोअप छ, त्यो कम्पनी त्यहाँ चलाउँछु, मैले जुम्लामा मैले पक्कै चलाउँदैन, कम्पनीले जहाँ नाफा छ त्यहाँ चलाउँछ। र कम्पनीले अहिलेको नेपालको यातायात क्षेत्र, नेपालको परिवेशलाई त्यसले पक्कै धान्न सक्दैन। यो कुरा त कम्पनी आओस् न, कम्पनी ओपन छ, कम्पनी राज्यले भित्र आओस्, त्यसको लागि हाम्रो विरोध होइन। र भएका संस्थाहरूलाई खारेजी गर्छौँ, नवीकरण गर्दैनौँ भने यो कहाँसम्म न्याय सकत? जस्तो अहिले त सर्वोच्च अदालतको एउटा निर्णय आइसकेको छ कि अब सङ्घ संस्था खारेज चाहिँ होइन, यो सिन्डिकेटलाई तोड्नको लागि मात्रै हो भन्ने खालको त्यो खालको एउटा निर्णय पनि आएको छ, त्यसले तपाईँहरूले के राहत पुर्याएको हो? राहत पक्कै, हामीलाई पनि त्यति बेला 2 वर्ष अगाडिको मुद्दा हो त्यो, दुई वर्ष अगाडिको मुद्दा थियो, हामी अदालतमा खेपिरहेका थियौँ, हामीले सेन्डिकेट होइन भनेर त्यहाँ पनि प्रुभ गरिरहेका छौँ। कहीँ कसैले सेन्डिकेट लगाएको छ भने त्यो संस्था कारवाहीको भागीदार हुनैपर्छ, हामी पनि त्यसको अब हामी त्यसको बारेमा पनि हामी कुन संस्था सेन्डिकेट छ भने कसैले लगाएको छ भने त्यसको त्यसलाई हुन कारवाही हुनु हुँदैन भन्ने हामी चाहिँ एउटै बास्केटमा सबैलाई हाल्नु भनेको। जस्तो पश्चिमाञ्चल यातायातको म दुई कार्यकाल अहिले निवर्तमान अध्यक्ष र पुरो 2 कार्यकाल अध्यक्षता गरेको एउटा ट्रकको संस्था, करिब 2500 ट्रकको माल भएको
सेवक संस्था जसले राज्यलाई अप्ठ्यारो पर्दा जहिले पनि उत्रेर हामीले सेवा गरेको संस्था अब त्यो सिन्डिकेट कुन मान्यो अहिले कहाँनिर तपाईँ मिडियामा हुनुहुन्छ कहाँनिर कुन ट्रकले कहाँनिर सिन्डिकेट गरिरहेको छ यहाँका उद्योगहरूले कहाँनिर चाहिँ हामीलाई अप्ठ्यारो पऱ्यो भनेर यहाँहरूसँग गर्न मिडियामा गर्न आउनुभएको छ हाम्रो माल उठेन भनेर कुनसँग हामी तर नि पोखरेलज्यू अब तपाईँ पश्चिमाञ्चल यातायात व्यवसाय समितिको समितिको निवर्तमान अध्यक्ष अघि मैले गल्तीवश अध्यक्ष भने यसलाई म यहाँ सच्याउन पनि चाहन्छु तर तपाईँहरूको ट्रकमा त्यो सिन्डिकेट नहोला तर आम रूपमा हेर्दा बसमा अथवा अन्य यातायात क्षेत्रमा सिन्डिकेट छ कि छैन तपाईँ आफैले भन्दा बसमा मैले अलिक बाहिर गएन पश्चिम नेपाल यहाँको सबभन्दा ठुलो नेपालकै लगभग चाहिँ डल्ला बल्ला संस्थाहरू पश्चिम नेपाल बस व्यवसाय सङ्घको कुरा गर्दा म चाहिँ सहकार्य गरेर बसेको संस्था उस त्यो पश्चिम नेपाल बसमा पनि तपाईँले अघि मैले प्रश्न जोडेको थिएँ नि एउटा पनि बस चाहिँ पश्चिम नेपालमा अहिले चाहिँ 20 वर्ष पुरानो भेटिएन भनेपछि कति उहाँहरूले पुरानो थत्रा गाडी चलाउनुहुन्न भने मूल्य र मान्यता बोकेर पश्चिम नेपालले चलायो कि चलाएन त र पश्चिम नेपाल बसले आज चाहिँ आफूले जसो उसले चाहिँ जुन चाहिँ जहाँ जहाँ दूर दराजमा पठाएको छ हरखाँचीदेखि लिएर गुल्मीदेखि लिएर अनि यहाँ पश्चिम नेपाल बसको मात्रै एक छात्र छैन र सिद्धार्थ यातायात बस यही छ बुटवल यातायात छ धेरै सङ्घ संस्थाहरूले यहाँ गाडीहरू चलाउनु भएको छ भनेपछि एकलोटी रूपमा पश्चिम नेपालले एकतन्त्र रूपमा गऱ्यो हिजो झगडा छैछ भयो हिजो रूपमा अगाडि पश्चिम नेपाल बसमा भनौँ न केही कुरामा एक छत्र गर्नुपर्छ भन्ने मानसिकता थियो होला तर त्यो अहिले उहाँहरूमा नै अन्त भएर उहाँहरू पनि एकदम अहिले समय सापेक्ष परिवार मान्छे परिवर्तन हुन पायो नि त यो 10 वर्ष 20 वर्ष अगाडिको कुरा पश्चिमाञ्चल ट्रकलाई पनि कुरा हेर्नुहुन्छ भने 1961 सालमा म त्यति बेला बैठु भएको थियो हामीले सोच चाहिँ ल्याएको थियो हामीले गाडीहरूलाई एकदम एक ठाउँ राखेर वान बाई वान गराएर गराएर गाडी पठाउनु पर्छ सारा हामीले सिन्डिकेटको चाहिँ एउटा रूपरेखा भनिन्छ त्यसलाई तर त्यो हामी चाहिँ त्यसबाट चल्दैन अब देश अब परिवर्तनकारी मान्छेले बुझ्छ अब बुझिसक्यो अब परिवर्तनमा चल्छ अब एकदम खुल्ला तरिकाले चल्नुपर्छ अहिले गाडी आउँछ हामीले मात्रै व्यवस्थापन के गरेका छौँ यहाँलाई भने किनभने लुकाएर लुक्ने कुरा कुनै पनि छैन गाडीहरू चाहिँ जस्तो भैरवार काठमाडौँ मात्रै गाडी चल्दैन नि त अन्त पनि हामी गाडी पठाउनुपर्छ र गाडी भैरवार काठमाडौँ जाँदाखेरि यो एउटा गाडी यहाँ भैरवार छुट्यो गाडी तपाईँ 4 दिनपछि मात्रै भैरव आउनुहोस् है भनेर हामी भन्छ त्यो 4 दिनभित्र उहाँ नेपालभरि जान पाउनुहुन्छ उहाँ धनगढी जान पाउनुहुन्छ काँगडभित्र जान पाउनुहुन्छ अनि आउनुहुन्छ 4 दिनका दिन आउनुहुन्छ उहाँलाई कसैको कोही रोकटोक छैन आउनुहुन्छ माल खोज्नुहुन्छ ट्रान्सपोर्टले माल दिन्छ उद्योगले माल दिन्छ जानुहुन्छ र त्यो पनि अझ चाँडै आउनु भएको छ माल छ मार्केटमा भने त्यो पनि जानुभएको छ भनेपछि अब हिजोको सोच र आजको सोचमा परिवर्तन छ त्यो कुरा राज्यले बुझिदिनुपर्छ भने मैले आम उपभोक्तालाई आम व्यवसायलाई अप्ठ्यारा कहाँनिर छ उद्योगहरूसँग अप्ठ्यारो छ भने जहिले पनि हामी सङ्घ संस्था प्रशासन बसेर त्यो डिल गर्न तयार छौँ आज चाहिँ हजुरको चाहिँ कहाँनिर सिन्डिकेट पश्चिमाञ्चल यातायातमा म चाहिँ जुन बेलामा चाहिँ यसको चाहिँ 57 सालभन्दा 100 गाडी थियो त आज 3000 गाडी पश्चिमाञ्चल ट्रकमा किन भयो पश्चिम नेपाल बसमा हिजो चाहिँ अब 1200 गाडी अघिल्लो 2-4-5-7 वर्ष अगाडि आज पश्चिम नेपाल बसमा 25-27 गाडी किन भयो त भनेपछि गाडी त आयो त गाडी आवश्यकता अनुसार मागिरहेछ एक सय टोइलेट भएका गाडीहरू समेत चाहिँ पश्चिम नेपाल बसबाट चाहिँ अहिले नौलो प्रस्तुतिमा चलिरहेछ त भनेपछि हामी कहाँनिर चाहिँ सेन्टिकेट कहाँनिर अप्ठ्यारो यो कुरा भनौँ मैले 2 संस्था मात्र यहाँ मैले नजिकबाट ठुला संस्थालाई उदाहरण दिएँ जस्तो त्यसभरि ठिक छ अब तपाईँहरूको यो आन्दोलन जारी छ आम उपभोक्ताले चाहिँ स्तरीय सेवा लिन पाउनुपर्छ उहाँहरूले चाहिँ रोजेर गाडी छनौट गरेर चढ्न पाउनुपर्छ त्यसमा चाहिँ कुनै दुई मत रहेन अहिले चाहिँ अब जबरजस्त तपाईँको थोत्रो भए पनि अहिले सुधार भइरहेछ त्यो एउटा बाटो हो विगतमा थोत्रो भए पनि जे भए पनि जस्तो भए पनि त्यो गाडीमा जसरी पनि उनीहरू जानुपर्ने बाध्यता थियो रोज्न पाउँदैन थिए त्यो अवस्था त थियो नि त हिजोको दिनमा त्यसलाई सुधार गर्न तपाईँहरूलाई यो सरकारको निर्णयले बाध्य बनायो अथवा तपाईँहरूलाई यसले चाहिँ अप्ठ्यारो बनाएको चाहिँ कहाँनिर हो सरकारको यो अहिलेको निर्णयले होइन हामी धेरै वर्ष अगाडिबाट सरकारसँग ट्याकल गरेका सरकारको उहाँहरू हामी व्यवसायहरूको चाहिँ नयाँ जुन मानसिकता हामीले नयाँ पद्धति नयाँ देशको परिवेशबाट जानुपर्छ अघि पनि भने त्यही अनुसार हामीले सोचमा यातायात व्यवसायहरूको अब केही संस्थाहरूले अझै त्यही ज्वरो समातेर बसेको छ भने यदि सेन्टिकेटै लान्न खोजेको छ कुनै ए बिसिडी एउटा ए संस्थाले कुनैले गरेका छ भने त्यसलाई कारवाही होस् हामी पनि साथ दिने सरकारलाई राज्यलाई तयार छौँ र हामी सबैलाई कारवाहीको त्यो एउटै सूचीमा ल्याउनु भएन भन्ने
एउटै बास्केटमा हालेर सबैलाई चाहिँ त्यो हाल जिरा धनियाँ मसला बनाएर त्यो राम्रो मसला बनाएर तर यो यात्रा क्षेत्र सबैलाई एउटै बास्केटमा हाल्नु भएन. पश्चिमाञ्चल ट्रक समितिले कहाँनिर सिन्डिकेट गरेको छ, कुन बुनामा गरेको छ, त्यसको विषयमा चाहिँ यदि सच्चै नभने पश्चिमाञ्चल ट्रक समितिलाई कारवाही भागीदार गर्नै पर्छ र पश्चिम नेपाल पसलाई पनि कुन बुदामा कहाँनिर कुन पोइन्टमा एउटा केही नगरिकन समग्र संस्थै चाहिँ गएर सिन्डिकेट संस्थै चाहिँ हो भनेर पश्चिम के सिद्धार्थ बस सिन्डिकेट हो फलानु सिन्डिकेट भनेर सबैलाई अथवा हवल नेपालका नेपालभरिका 450 जति संस्था एउटै बास्केटमा हालिन्छ भने त्यहाँनिर संस्था दर्ता ऐन 2034 अन्तर्गत हामीले चाहिँ के संस्था दर्ता गऱ्यौँ विनोदजी र चाहिँ त्यो संस्था दर्ता गरिसके पर्सि नि हामीले आइबिए अहिले आइबिएका कुरा आइरहेछ संस्थाले चाहिँ गरिरहेछ हामीले आइबिएको प्रत्येक वर्षको पुरा अडिट रिपोर्ट यत्रो बुक्स लेटसहित एक एक खर्च रिपोर्टसहित जिल्ला प्रशासन कार्यालयमा हामी त्यो पेस गरेका छौँ र त्यो पेस गरिसकेपछि मात्रै नवीकरण हुन्छ. हामीले संस्थाहरूमा कम्प्युटर सफ्टवेयरबाट सारा एक दिन आज मात्रै अहिले कुनै चाहिँ गएर त्यहाँ निरीक्षण गर्न नै आउनु भएको छ. आउँदाखेरि आजको हिसाब आज टोटल निकालिदिनु सफ्टवेयरबाट सफ्टवेयर सिस्टमबाट हिसाब छ. ब्याङ्किङ दाखिला कुरा हुनुहुन्छ भने आजको पैसा भोलि रहँदैन, आजको पैसा आजै र भरेसम्म सन्ध्याकालीन ब्याङ्कमा जम्मा भएको छ. यस्तो पारदर्शी किसिममा संस्थाहरूले गरेका छ. अर्को कुरा त्यो संस्थाहरूले पैसा कहाँबाट ल्याएछ त भनेपछि कुनै आम नागरिकको पैसा हामी ल्याएको छैन. हामीले ल्याएछौँ ट्रकवालाले ट्रक व्यवसायहरूबाट ट्रकबाट पैसा शुल्क ल्याएछौँ, चाहे चाहिँ मासिक शुल्क होस् चाहे चाहिँ टिप शुल्क भनेर ल्याउँछौँ हामीले त्यो पैसा ल्याएछौँ र बसवालाले बसहरूसँग मात्रै ल्याएछ. अरू कसैको पैसा हामीसँग आएको छैन. हामीले कमाएको पैसाबाट हाम्रो भाडाको पैसाबाट हामीले संस्थाले शुल्क लिन्छ र त्यो बापत आज के गरिरहेको छ भने अनि त्यसपछि दुर्घटना राज्यले नीति अहिले चाहिँ हामीलाई कृषिले लाद्ने हामीलाई चाहिँ लात्ताले हाल्ने तर राज्यले राम्रा नीति किन नल्याउन सक्ने. आज चाहिँ हजुरको चाहिँ दुर्घटनामा अनलिमिट गरेर राज्यले दुर्घटना हेरिदिने भने हो हुनसक्छ हामी संस्थाहरूमा धेरै मान्छे आबद्ध हुँदैन होला. दुर्घटनामा संस्था राज्यले अनलिमिट चाहिँ जति पनि अहिले एउटा बिरामी भयो भने बिहानमा गयो 20 लाख 50 लाख लगाए पनि त्यो बिमा कागजलाई बुझाइदिनेर चाहिँ उपचार हुने हो भने संस्था खोज्दैन होला. त्यसपछि त आफै हामी चाहिँ पछाडि पर्छौँ त, राज्य अगाडि जान्छ त, जाओस् न त त्यो नीति ल्याओस् न त राज्य अगाडि जाओस् राज्य बोलियो होस् भन्नेमा चाहिँ तपाईँहरू हुनुहुन्छ. हामी हुन्छौँ एकदम. जसरी अब अहिले तपाईँहरूको विमती भनेको संस्था खारेज गर्ने अथवा संस्थालाई चाहिँ नवीकरण नगर्ने भन्ने निर्णयमा मात्रै हो कि अरू पनि विषयहरू? सबभन्दा मूल त जहाँनिर घाँटी थुन्यो त्यही पास हो मात्रै फुत्काउने कुरो हो. अहिले घाँटी जहाँनिर हाम्रो कस्तीको छ नि पास हो, त्यो पास हो भनेको संस्था नवीकरण नगर्ने भनेर जुन घाँटी कस्या छ नि त्यो फुत्काउने पहिलो र चाहिँ अब अरू कुराहरू हाम्रो धेरै समय अहिले भारतीय गाडीको विषयमा हामी चाहिँ अहिले भने हिजो पनि नउपराष्ट्रिय गरेर यस साबरसँग बगेका छौँ अनि कुरा गऱ्यौँ अनि भारतीय गाडी चाहिँ रोकथाम चाहिँ अझै पनि भएन भने पत्रिकामा तपाईँहरूले लेख्नुभएको छ, मिडियाको साथीहरू सबै जानुभयो. त्यो हाम्रो समस्या होइन नि त, भारतीय गाडी राज्यको समस्या. भारतीय गाडीले ओभरलोड बोकेको छ. अर्को कुरा पनि हुन्छ खतरनाक राज्य कति खतरनाक रूपमा जान्छ भने 20 वर्ष नेपाली गाडीहरू चल्दैन. सबै हाम्रो पश्चिमाञ्चल ट्रकमा पनि हामी सबै विस्थापित गरिसकेका थियौँ, जम्मा 7 वटा गाडी थिए. तिनी गाडीलाई एक दिनभित्र राज्य कति शक्तिशाली एक दिनभित्रै त्यो गाडीहरू अरुङखोला 2 हाम्रो साथीको गाडी थिए त्यो चाहिँ उही घरैनेरबाट ल्याएर चाहिँ थन्काइसक्यो होइन. त्यति तगडा भारतीय गाडीहरू अहिले 20 वर्ष पुरानो गाडी नेपालमा आनन्दले चाहिँ ओभरटन लिएर भुक्दाखेरि राज्यमा आउँछ. हामीले रोक्नुहोस् भन्दाखेरि अब यो त ठुलो माथिल्लो कुरा हो भनेर चाहिँ अहिले पनि किन आउँछ त, यति शक्तिशाली राज्य जसले हामीलाई मुन्टाउन सकेको छ आज त्यो कुरामा चाहिँ भारत सरकारसँग कुरा गर्न सक्दैन अनि हामीलाई मात्रै थिच्ने हामीलाई मात्रै पिच्ने र चाहिँ हाम्रा कुराहरू नसुनिदिने. अब जस्तो पोखरेलज्यू अहिले आम उपभोक्ताहरूलाई त स्तरीय सेवा पायो भने ठिक छ, उहाँहरूले खोज्ने त्यति हो यात्रुहरूले. अब समिति हुनु र नहुनुमा आम उपभोक्ताको खास के साइनो हुन्छ? समिति भएपछि अहिले एउटा चाहिँ हिजो बस समितिमा म गएको थिएँ, एकजना मान्छेले यात्रुले अलिकति अपशब्द एउटा कन्डक्टरले गरेछ, उहाँले तुरन्तै त्यो बस समितिमा चाहिँ निवेदन बर्घाटमा भएछ अहिले दिनुभयो अनि बस समितिले त्यो चाहिँ चालकलाई बोलाएर अनि त्यसपछि उहाँ बर्घाटमै पठाएर उहाँको घरै अगाडि बर्घाटमा छलफल गराएर अनि त्यसपछि उहाँहरूको चाहिँ अपशब्दको बारेमा चाहिँ एकदमै उ गर्नुभयो, गल्ती के बोलेको एक्सक्युज भयो, उहाँ पनि खुसी हुनुभयो. यो न्याय त हुने रहेछ त, कुरो त सुन्यो त, र उहाँ त्यसले त अरूलाई पनि सन्देश दियो. अब यदि त्यो नभए एउटा संस्थाको डिलिङ नभए एउटा चाहिँ मलाई पनि फोन आउँछ के अरे पश्चिम नेपाल बस र पश्चिमाञ्चल यात्रा एउटा भएलाई कुनै यात्रुको झोला हरायो भने पश्चिम बसमा आउँछ कि झोला मेरो यसो यति नम्बर गाडीमा कति सजिलो छ. होल नेटवर्किङ दुर्घटना हुँदाखेरि पश्चिमाञ्चल कुनै पनि ट्रकले दुर्घटना गऱ्यो हाम्रो हो कि नै हेरिदिनुहोस् भनेपछि हाम्रो 25,000-3,000 गाडी छ उहाँहरू डोक्राउनुहुन्छ तपाईँको गाडी हो भनेपछि अब त्यो मृतकले चाहिँ क्षतिपूर्ति पाउँछ भनेर कति डोक्राउँछ. अब 20 लाख 50 लाख लगायो भने पश्चिमाञ्चल ट्रकले तिर्छ अब चाहिँ टेन्सन छैन
तपाईहरुले उहाँहरुले आश्वासन दिए यति यति सजिला कुराहरु छ त यिनी राम्रा कुराहरु पोजिटिभ पक्षहरु छ त अनि यिनीहरुलाई चाहिँ हेरिदैन अनि कहाँनेर एउटा चाहिँ कमजोरी त हामी चाहिँ जानेर छ त्यो कमजोरीमा त हामी चाहिँ एक्सेस गरिराखेका छौँ कमजोरी छैन भने काम गर्दाखेरि कुनै सानातिना कमजोरी छन् भने यहाँनेर यो बुद्धामा यो तपाईँ सच्चिनुहोस् यहाँनेर यो हो भनेर पोइन्ट लगाइदिनु पर्ने एक पेज लेखेको छ नि एक पेज लेख्दाखेरि एउटा कुनै राइटिङ क बिग्रिएछ भने पुरै पेजै काटिँदैन नि त त्यो जाँचकले भने त त्यो कमा कम गल्ती भएको छ नि कमा पुऱ्याउँछ एउटा गल्तीको कारणले सबैलाई दोष आयो भन्ने तपाईँहरूको तर्क हो अब तपाईँहरू अहिले सडक सङ्घर्षमा हुनुहुन्छ यतिसम्म कि अब अहिले तपाईँहरू सरकारसँगको यो वारपारको क्रममा गाडी नै ठप्प पार्छौँ हामी थन्काएर राख्छौँ भन्नेसम्म भन्नुभएको छ यो वार्तामा संवादमा नगइकन एक्कासी त्यसो गर्दा यात्रुलाई मर्का पर्दैन होइन हामी वार्ता संवाद त यही भएर हामी यति लामो पिरियड यातायात व्यवसायले आजको भोलि आजै चाहिँ हामी घमण्ड गरेको होइन आजको भोलि नै हामी चाहिँ यात्रु सबै चाहिँ यो ठप गर्न सक्थ्यौँ होला तर हामीले यति लामो पिरियड यति लामो समय पत्रकार सम्मेलनदेखि लिएर विभिन्न कोटसभा हिजो कोटसभा गऱ्यौँ भैरवको पटसरीमा बुटवलको बस पार्कमा यात्रुहरूलाई बुझायौँ त्यहाँ यात्रुहरूलाई हामीले भन्दाखेरि ओहो यो हामीले कुरै बुझाउँदैनौँ र चाहिँ भनेर चाहिँ ओहो यो त तपाईँहरूले चाहिँ उ गरेको राम्रो रहेछ भनेर उहाँहरू भन्नुभएको छ सारा कुराहरू हामी सम्झाउन लागि अनि अहिले अब आजदेखि चाहिँ भोलिदेखि भद्रकोल रूपमा हामी एउटा गाडी काठमाडौँ जाने गाडी अनि त्यसपछि मान्छे बसेर त्यो भरिएर जानु पऱ्यो हामीले अहिले यो गाडी यति जाने यसरी जाने टिकट काट्छ जान्छ सिस्टम छ नि त त्यो गऱ्यो भने भोलि चाहिँ यात्रुहरूलाई तलमाथि बिचल्ली पर्छ कि पर्दैन अब यो परि सिस्टमहरू यस्तो छ भनेर सबै कुराहरू बुझाउने अनि त्यसैको लागि अब चाहिँ भोलि पर्सि दिन पर्सि कोटसभादेखि लिएर सबै जुन कार्यक्रमहरू निरन्तर कार्यक्रमहरू गरेका छौँ 21 गते हामी एक दिन आंशिक रूपमा चाहिँ हामीले त्यो बाटो अवरोध गर्छ हाम्रो आन्दोलन फेरि एउटा हो वक्ताहरूलाई हाम्रा चाहिँ सब आम दर्शकहरूलाई सबै जनताहरूलाई हामी बाटोमा गाडी तेर्छौँ नि पक्षमा हामी छैनौँ हामीसँग यदि व्यवसायले साथ दिनुहुन्छ भने हामी गाडी घरमै थन्काउने हो र हामी आनन्दले घरमा भनेको त्यतिखेर सरकारले व्यवस्था गरेर गाडी चलायो भने चलाउँछ सरकारले चलाउन सक्छ सरकारले एकदम चाहिँ उहाँहरूलाई एकदम चाहिँ धन्यवाद छ तपाईँहरूको भनाइ भनेको सरकारले सारा निजी कम्पनीमा कति सरकारको त्यत्रो यातायात क्षेत्रमा लगानी छ रेल छ सारा छ त प्राइभेट कम्पनीहरू यही प्राइभेट कम्पनीहरूले तपाईँको चाहिँ उहाँ आन्दोलन गरिदिएर ट्रान्सपोर्ट सेक्टरले प्राइभेट कम्पनीले आन्दोलन गरिदिँदाखेरि भारतमा चाहिँ तपाईँको सारा तहस नहस भएर बसेका हुन्छ हामी त 100% चाहिँ हामीले निजी लगानी नेपालीको विशुद्ध नेपालीका छोरा छोरीको लगानी भारतीयहरूको लगानी लगभग जिरो छैन कसै पनि छैन हामीले घरखेत गरेर एउटा स्वरोजगार मजदुरले मेरो गाडी चलाएको विनोद चाहिँ मैले 33 वर्षको इतिहास भयो मेरो ट्रक चलाउनेहरू लगभग अहिले सबै मालिक हुनुभएको छ बरु म त्यति अगाडि बढ्न सकेको छैन होला आर्थिक रूपमा तर मेरा चालकहरूले उहाँहरू किनभने चालक भयो 20-30 हजार तलब हुन्छ आफ्नो किस्ता तिर्न पनि त्यो भयो र चालकहरू मालिक हुँदै गएको अवस्थामा अलिकति चाहिँ समुन्नत हुँदै गएको स्थितिलाई हामीलाई चाहिँ सेन्डिकेट भनेर पेल्ने अनि त्यसरी राज्यले चलाउनुहुन्छ भने उहाँहरूले बुझ्नुभएको छ मजाले मजदुरहरू चाहिँ जतिसुकै जे भने कसै मिडियामा मजदुरले साथ दिने भयो भने पनि मजदुरहरूले साथ मजदुरहरूको बिमा गर्छ पश्चिमाञ्चल ट्रक समितिको ट्रक चलाउने मजदुर मृत्यु भयो भने 5 लाख रुपियाँ बिमा आउँछ 5 लाख रुपियाँ हामीले पश्चिमाञ्चल यातायात व्यवस्था दिन्छौँ उहाँहरूको परिवारलाई भनेपछि हामीले सबै कुराहरू राज्यले नगरेका कुराहरू अत्यन्तै उसमा गरे हुनाले मजदुरहरू सारा चाहिँ यहाँ राम उपभोक्ताले सबैले बुझ्नुभएको छ यो तपाईँहरूको दृष्टिकोणबाट त्यो तपाईँहरूले तर्क राखिरहनु भएको छ तपाईँहरू मर्कामा पनि हुनुहुन्छ होला तर आम यात्रुहरूलाई एउटा उहाँहरूको मानसपटलमा के छ भन्दा थेचिएर च्याप्पिएर थिचिएर हिँड्नुपर्ने अवस्था छ कि हजुर त्यो ट्रकमा त तपाईँहरू माल सामान ढुवानी गर्नुहुन्छ त्यो तपाईँहरूसँग जोडिएको विषय भएन बसमा त अधिकांश यात्रुले यही पीडा भोग्छन् तपाईँ पनि बुटवलको चौरादेखि भैरवासम्मै जाँदा पनि तपाईँले त्यो समस्या देख्नुहुन्छ यो अवस्था त छ अब यसलाई चाहिँ सुधार गर्नुहुन्छ यो यो खालको परिस्थिति आइसकेपछि सुधार हुन्छ होइन एकदम राज्यले मात्र के गरिदिनु जरुरी छ भने हामीलाई भैरवालाई दिनमा कति यात्रुको फ्लोअप छ होइन अब हामीले चल्दै ठिक छ संस्था गर्न सक्यौँ कमसेकम यहाँको अहिले चाहिँ मुख्यमन्त्रीजीले एउटा के गरिदिनु पऱ्यो भने 15-5 यहाँ भएको कुन क्षेत्रमा हामीलाई दिनमा कति फ्लोअप कति यात्रु छ त्यो फ्लोअपको आधारमा गाडी कति चाहियो त्यति गाडी हामीले चाहिँ एकदम पुरा पर्याप्त बस पश्चिमवालो बसको तर्फबाट म पनि आन्दोलन सहसंयोजक पनि भएको यहाँ प्रदेश भएको होला उहाँहरूले अझै पनि 100, 200, 500, 1000 गाडी पश्चिम नेपालले थप्न आवश्यक छ यदि राज्यको क्यालकुलेसनमा उहाँ त्यो भएको गाडीले पुग्दैन 1000 गाडी त उहाँहरूले 2-3 दिनभित्र थपिदिनुहुन्छ संस्था
गत अन्तर्गतै आम व्यवस्था गाडी त थपिनु भयो कि जस्तो अहिले पनि त नियम त छ नि त यात्रु सिट क्षमता भन्दा बढी यात्रु नराखौं भनेर त यात्रु कोचेर नगइदिने हो भने एउटा वास्तवमा मतलब गाडी त चलिरहेछ पाँच पाँच मिनटमा भइरहेको बस छुटिरहेछ होइन तर एउटा यात्रुले ऊ पनि त एउटा टाइम म्यानेजमा छुट्नीमा एक मिनटमा छुट्छ नि त होइन यात्रुहरूमा पनि एउटा कन्सेप्ट मानसिकता हामी यसरी कोचेर जानुहुन्न भन्ने चाहिँ नभएको कारणले गर्दा यात्रु आफै चाहिँ म कसेर भने गइहाल्छु भन्ने मानसिकताको अन्त्य हुन नसकेकै हो म पनि कोचिहालौँ गइहालौँ भने कतिपय ठाउँ त निर्विकल्प पनि छ नि त पोखरेलज्यू कतिपय ठाउँमा त्यो बाध्यता अभिशापको रूपमा कतै कतै मात्रै साह्रै चाहिँ त्यस्तो कुनै ठाउँमा होइन अनि फेरि प्रशासनले अलिकति टाइट गयो भने पाल्पामा म चाहिँ एक वर्ष अगाडि जाँदाखेरि पाल्पा जाँदाखेरि एकदम चाहिँ त्यो बिचमा गएर सिट बिना लान्दा भनेर अत्यन्त त्यो ऊ थियो तर म केही फेरि दुई महिना अगाडि पाल्पा जाँदाखेरि अलिकति कोचिएर गएको पाएँ होइन त्यो के भने त्यो प्रशासनले पाल्पामा एउटा जुन अर्खाँची घटनाहरू भयो त्यसमा एकदम टाइट गरेको थियो त्यति बेला सायद म बसमा यात्रा गर्दा एकदम जानुहुन्न एकदम सबै बसहरू एकदम सिटभन्दा एउटा मान्छे उभिनु कतै पाउँथेन तर अहिले फेरि अहिले फेरि किन बढ्यो किन बढ्यो त्यो हाम्रो कारणले बढेको भए त हिजो के चाहिँ करिब छ महिना हजुरलाई याद हुनुपर्छ र आमा भक्तलाई याद होला पाल्पामा छ महिना यति ठिक हो कि एकजना पनि सिटभन्दा मान्छे बसेन पाल्पाको कुरा गर्दा त्यसो भए निगरानी निगरानी पढ्यो ट्राफिकहरूले र यातायात राज्यले गर्ने कुरा राज्य वर्दी लगाएर बसकाहरूले गर्ने काम नगरिदिनाले हामीले त्यसपछि चाहिँ अनि यात्रु यदि त्यो विरोधी जुन चाहिँ कस्तो बसहरू त्यहाँ कमी भयो पाल्पा स्टेसनमा बस स्ट्यान्डमा यात्रु जान पाएनन् र चाहिँ सिटभन्दा बढी भएर जान पाएन भने त्यसको दायित्व पछि नेपालले लिनै पर्छ बस पुगेन भने दायित्व कठघरामा कहाँ उभिनु पर्छ व्यवसायले लिन्छ अब हामी पश्चिम नेपालले सिद्धार्थले कसले लिनुपर्ने कसको बस हो र यो क्षेत्र बस समितिले लिनु पर्यो भने तपाईँ भने अब जस्तो अब अहिले तपाईँहरूको माग भनेको चाहिँ संस्था नवीकरण जुन गर्दैनौँ भनेर छ त्यो सच्याउनु पर्यो एउटा एकदम होइन पहिलो माग थियो पहिलो माग यो सच्यो भने तपाईँहरूले गाडी थन्क्याएर आन्दोलन गर्नु अर्को पाँचजनाले चाहिँ नभइकन कम्पनी दर्ता नगरिकन न रोड परिमट नगरी नगर्ने भनेर जुन चाहिँ नीति ल्याएको छ त्यो खारेज हुनुपर्छ र चाहिँ संस्थाले संस्थागत रूपमा चाहिँ कम्पनीमा जानुपर्ने चाहिँ ओएको लागि एउटा बसेर टेबल डर हामी सबै गाडीहरू कम्पनीमा जान पनि तयार छौँ तर जाने समयहरू वेहरू कसरी जाने कसरी जाँदै यातायात क्षेत्रले सेवामूलक पनि भनेर भनिरहेको छ सेवामूलक भन्छ यता कर तिरेन भनेर अफवाह आउँछ सेवामूलक भनेर हामीलाई प्रमाणपत्र पाउँछौँ अनि फेरि सेवामूलक हो भने करमूलक भने त कर तिर्छौँ नि त करको लागि फेरि माइन्ड मेकअप हुन्छ तिर्छौँ होइन सेवामूलक भनेपछि अब तपाईँहरूको कुरा मिल्ने जस्तो छ होइन नमिल्ने त हामी हिँडेकै छैन हामी त एकदम राज्य राज्यले नबुझेको र सद्बुद्धि प्लस र बुझोस् राज्यले हाम्रो अभिलाषा त्यही हो हामी त नबुझे अबुझ छँदै छैन जस्तो लाग्छ हामी त राज्यलाई अप्ठ्यारो हिजो चाहिँ त्यत्रो उसको बेलामा हामीले चाहिँ के अरे भारतले चाहिँ नाकाबन्दी गर्दाखेरि हामीले चाहिँ हेलमेट लगाएर गाडी त चलायौँ त राज्यलाई सेवा त गऱ्यौँ त अहिले ओलीजी राष्ट्रवाद हुनुभयो त होइन भनेपछि हामी त चाहिँ तिनी कुराहरू पनि त हाम्रै कारणले होला चाहिँ आशा गरौँ तपाईँहरूको जुन माग छ त्यो पुरा हुन्छ पुरा भएन भने तपाईँहरू आन्दोलन आन्दोलनमा पक्कै जानुपर्ने वातावरण नहोस् अब बादलजीलाई पनि हाम्रो चाहिँ अनुरोध उहाँ बादल मात्रै भएदैन हामी पनि असिनापन्न नपरोस् होइन हाम्रो पनि चाहिँ यसको गाना त्यही हो अब चाहिँ यहाँहरूको कारणले आम यात्रुले पनि दुःख नपाओस् हामी लामो समय राखेको कारणै त्यही हो नत्र आन्दोलन आजको भोलि गर्थ्यौँ होला हस् यो यहाँले समय दिनुभयो यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद नमस्कार धन्यवाद आज हामीले कुराकानी गऱ्यौँ यातायात क्षेत्रमा देखिएको समस्या र खास गरेर सरकारले पछिल्लो समय गरेको निर्णय सिन्डिकेट तोड्नको लागि यातायात सम्बन्ध सङ्घ संस्थाहरू नवीकरण नगर्ने भनेपछि अहिले यातायात व्यवसायहरू सडक सङ्घर्षमा छन् र त्यो सङ्घर्षको कार्यक्रम किन यातायात व्यवसायहरू विरोधमा छन् त भन्ने विषयमा आज हामी कुराकानी गऱ्यौँ आज हामीसँग हुनुहुन्थ्यो संयुक्त आन्दोलन मूल समिति प्रदेश नम्बर 5 सहसंयोजक लोकराज पोखरेल उहाँसँग गरिएको यो संवाद आज तपाईँलाई कस्तो लाग्यो मनमा उठेको प्रश्न जिज्ञासा भए हामीलाई खबर गर्न सक्नुहुन्छ आजको कार्यक्रम हेरेर साथ दिनुभएकोमा सम्पूर्ण दर्शकलाई आभार प्रकट गर्न चाहन्छौँ आजको अतिथि यातायात क्षेत्रको समस्या र सरकारले गरेको निर्णयको विरोधको विरोधमा उत्रिएको सङ्घर्ष समितिका मूल समितिका सहसंयोजक लोकराज पोखरेलज्यूलाई पुनः धन्यवाद दिँदै आजको कार्यक्रमबाट म विनोद परियार बिदा हुन्छु नमस्कार।